नेकपा एमालेको तर्फबाट विद्या सुन्दर साक्यको नेतृत्वमा काठमाडौँ महानगरपालिकामा भएका मुख्य उपलब्धिहरू। ऐतिहासिक संविधान सभाबाट नयाँ संविधान जारी भएपछि 2074 साल वैशाख 31 गते भएको स्थानीय तहको पहिलो निर्वाचनमा काठमाडौँ महानगरपालिकाका नेपाल कम्युनिस्ट पार्टी एमालेका उम्मेद्वारहरूमध्ये प्रमुखसहित 18 जना वडा अध्यक्ष तथा कार्यपालिका सदस्यसहित 77 जना वडा सदस्य पदमा विजय हासिल गरेका थिए। निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल आगामी जेठ 5 मा समाप्त हुँदैछ र नेपाल सरकारले दोस्रो स्थानीय निर्वाचनको लागि यही वैशाख 30 गतेको मिति घोषणा गरेको छ। महानगरपालिका प्रमुख विद्या सुन्दर साक्यको नेतृत्वको हाम्रो पार्टीको जनप्रतिनिधिहरूको पहिलो कार्यकालमा ऐन, नियम, कार्यविधिको तर्जुमा, सडक तथा ढलहरूको नियमित मर्मत सम्भार, स्तरोन्नति तथा विस्तार, 2072 सालको महाभूकम्पबाट क्षति भएका सम्पदाहरूको जीर्णोद्धार, पुनर्निर्माण, अमूर्त सम्पदाहरूको जगेर्ना, सार्वजनिक स्थल संरक्षण, वडा कार्यालय भवन निर्माण, विद्युतीय सुशासन, जनस्वास्थ्य सेवा प्रवर्धन, स्थानीय भाषामा पठन पाठन, आधुनिक शौचालय निर्माण, आकाशे पानी पुनर्भरण, सामुदायिक विद्यालय पूर्वाधार तथा शिक्षण सुधार, फोहोर मैला व्यवस्थापनको दीर्घकालीन उपाय, युवा उद्यमशीलता प्रवर्धन, प्रमाणमा आधारित नीति निर्माण जस्ता महत्त्वपूर्ण तथा दूरगामी कार्यक्रमहरू सम्पन्न भए र अघि बढे। विश्वव्यापी कोभिड-19 को महामारीबाट ग्रसित महानगरवासीको जीवन रक्षाको लागि काठमाडौँ महानगरपालिकाको भूमिका उल्लेख्य रह्यो। नेकपा एमालेका प्रतिनिधिहरूको अबको कार्यकाल हरित, समावेशी, उत्थानशीलतामा आधारित दिगो विकास, विद्युतीय सुशासन अभिवृद्धि, पूर्वाधारमा गुणस्तरीयता तथा सुशासन कायम गर्दै समृद्ध, सुरक्षित र जीवन्त सांस्कृतिक सहरको रूपमा विकास गर्ने रहनेछ। काठमाडौँ महानगरपालिकामा नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूबाट 2074 साल श्रावण 1 देखि 2078 साल पौष मसान्तसम्म भएका मुख्य प्रगतिहरू निम्नानुसार छन्। 1. महानगरपालिकाको सहकार्य तथा समन्वयमा रानीपोखरी, धरहरा र मरुसत काष्ठमण्डपको पुनर्निर्माण तथा पुतली सडक ढल समस्याको निराकरण भएको। 2. 196.1 किलोमिटर सडक कालोपत्रे, 14.68 किलोमिटर सडक ढलान, 10.79 किलोमिटर सडकमा ब्लक छाप्ने, 4.89 किलोमिटर सडकमा ढुङ्गा छाप्ने काम भएको। 226.4 किलोमिटर सडक मर्मत गरिएको, 18.34 किलोमिटर ढल निर्माण गरिएको, 4900 थान सडक बत्ती जडान भएको। 3. पैदल यात्रीका लागि आकाशे पुल 4 वटा र विभिन्न नदी खोलामा पैदल यात्री ट्रस्ट ब्रिज 11 वटा निर्माण भएको। 4. 6 वटा नयाँ वडा कार्यालय भवन निर्माण सम्पन्न भएको। महानगरपालिकाको केन्द्रीय कार्यालय भवन तथा 7 वटा वडा कार्यालयहरू निर्माणाधीन अवस्थामा रहेको। 6 वटा वडाहरूको स्तरोन्नति गरिएको। 5. बौद्ध रामहिटीमा दमकल भवन तथा तालिम केन्द्र निर्माण भएर सञ्चालनमा आइसकेको। 6. भृकुटी मण्डपमा मेगा हलको प्रारम्भिक डिजाइन तयार गरी जग्गा उपलब्ध गराउन नेपाल सरकारसँग माग गरेको। 7. कोटेश्वर तिनकुनेमा बुद्ध पार्कको डिजाइन अनुरूपको कार्य अगाडि बढाउनको लागि जग्गा मुआब्जा विवाद निरूपण गर्न क्रियाशील रहेको। उक्त स्थानमा वातावरण मैत्री अस्थायी संरचना निर्माण गरी जग्गाको संरक्षण गरिएको। 8. कमल पोखरी सहित 26 वटा पार्क निर्माण सम्पन्न, 22 वटा निर्माणाधीन, 25 कार्यान्वयनको चरणमा गरी 73 वटा सार्वजनिक पार्क निर्माण कार्य सञ्चालन गरी महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्तिहरूको पहुँच सुनिश्चित गरिएको। 9. 1700 थान स्मार्ट स्ट्रिट लाइट र 88 थान हाई मास्ट बत्ती जडान कार्य टेन्डर प्रक्रियामा रहेको र आगामी आर्थिक वर्षभित्र सम्पन्न हुने गरी कार्ययोजना तयार भएको। 10. काठमाडौँ तथा ललितपुर महानगरपालिकाको संयुक्त पहलमा मोनोरेलको सम्भाव्यता अध्ययन सम्पन्न भएको। मोनोरेल, मेट्रो रेल, BRT जस्ता दीर्घकालीन मास ट्रान्जिट प्रणालीलाई अघि बढाउन महानगरपालिका कटिबद्ध रहेको। 11. काठमाडौँ महानगरपालिका र नेपाल एम्बुलेन्स सेवाबीच 2076 वैशाख 15 गते सम्झौता गरी सञ्चालनमा ल्याइएका 10 वटा एम्बुलेन्सले 102 नम्बरको हटलाइन मार्फत निशुल्क सेवा उपलब्ध गराइरहेको। 12. 15 थान सब वाहन तथा एम्बुलेन्स खरिद गरेर विभिन्न सामाजिक संस्थाहरूलाई हस्तान्तरण गरिएको। नेपाल रेडक्रस सोसाइटीलाई रक्त सङ्कलन गर्न अत्याधुनिक बस खरिद प्रक्रियामा रहेको। 13. प्रत्येक प्रदेशका 1 नगरपालिकासँग भगिनी सम्बन्ध स्थापित गरी संस्कृति सम्वर्धन, वातावरणीय प्रवर्धन तथा अभिभावकत्वसहित सामूहिक सञ्जाल निर्माण गरी आर्थिक तथा प्राविधिक सहयोग गर्ने नीति अनुरूप सुदूरपश्चिमको अमरगढी नगरपालिका, कर्णाली प्रदेशको चन्दननाथ नगरपालिका, लुम्बिनी प्रदेशको रामग्राम नगरपालिका, बागमती प्रदेशको मेलम्ची नगरपालिका तथा प्रदेश नम्बर 1 को पाखरीबास नगरपालिकासँग भगिनी सम्बन्ध स्थापित भई आर्थिक सहयोग उपलब्ध गराएको। त्यसैगरी नगर साझेदारी कार्यक्रम अन्तर्गत उपत्यकाका विभिन्न 13 वटा नगरपालिकाहरूमा सार्वजनिक जग्गा संरक्षण गरेर पार्क निर्माण कार्य समाप्तिको चरणमा रहेको।
14 राजस्व निर्धारण तथा सङ्कलनमा सफ्टवेयर प्रयोग भई ओडा कार्यालयमा भएको करदाताहरूको फाइलहरूलाई डिजिटलाइजेसन गरिएको। घरैमा बसेर कर बुझाउन सकिने गरी ई पेमेन्ट सिस्टम लागू गरिएको। 15 कोभिड-19 महामारीबाट करदातामा परेको असरलाई कम गराउन सम्पत्ति करमा 90% बहाल करमा 10% र व्यवसाय करमा 50% छुट दिइएको। 16 होटल एसोसिएसन नेपालसँगको सहकार्यमा होटल तथा पर्यटन प्रवर्धन कार्य गर्न कोष खडा गरी कार्यान्वयन गरिएको। 17 ओडा तहमा समेत मेलमिलाप केन्द्र सञ्चालन गरिएको। महानगरपालिकाको सङ्गठन संरचना, दरबन्दी र विभागीय कार्य विवरण स्वीकृत गरी कार्यान्वयनमा आएको। 18 नक्सा पास प्रक्रियालाई थप परिष्कृत गर्दै डिजिटल सिग्नेचर प्रणालीलाई नमुनाका रूपमा प्रयोगमा ल्याइएको। भवन जाँचबुझ समिति गठन गरेर भवनहरूको स्थलगत अनुगमन गर्ने काम थालिएको। 19 32वटा ऐन, 36वटा नियम विनियम कार्यविधि निर्देशिका जारी गरिएको। 20 सहयोगापेक्षी मानवहरूको उद्धार, औषधोपचार र बसोबासका लागि आवश्यक पर्ने भवनका लागि वार्षिक रूपमा नियमित 50 लाखका दरले अनुदान उपलब्ध गराइएको। साथै काठमाडौँ महानगरपालिकालाई सडक सहयोगापेक्षी मानव मुक्त सहर बनाउने काम जारी रहेको। काठमाडौँ महानगरपालिकाको प्राविधिक तथा आर्थिक सहयोगमा नागार्जुन नगरपालिकामा शहीद धर्मभक्त माथेमा मानव सेवा आश्रम निर्माण कार्य अगाडि बढाइएको। काठमाडौँ महानगरपालिकालाई नेपालको पहिलो मानव अधिकार मैत्री नगर घोषणा गरिएको। 21 शहीदहरू दशरथ चन्द, गङ्गालाल श्रेष्ठ, धर्मभक्त माथेमा, शुक्रराज शास्त्री र राष्ट्रिय विभूति शङ्खधर साख्वा नेपाल भाषाका अग्रज तथा मानवाधिकार कर्मी पद्मरत्न तुलाधरको पूर्ण कदको शालिग निर्माण तथा प्रतिस्थापन गरिएको। 22 काठमाडौँका विद्यालयहरूमा कक्षा 1 देखि 8 सम्म नेपाल भाषामा स्थानीय विषयको पठन पाठन सुरु गरिएको, जसको लागि पाठ्यक्रम विकास, सन्दर्भ सामग्री, नेपाल भाषा प्रशिक्षक तालिम, नियमित अनुगमन जस्ता कार्यक्रमहरू भइरहेको। 23 महानगरबाट 1 ओडा 1 नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत 32वटा सामुदायिक विद्यालयहरूमा कार्यक्रम सञ्चालन भएको। 92वटै सामुदायिक विद्यालयहरूको भौतिक पूर्वाधार सुधार गरिएको। 24 15 देखि 60 वर्ष उमेर समूहको जनसङ्ख्यामध्ये 96.6%लाई साक्षरता कार्यक्रम मार्फत साक्षर महानगरपालिका 2078 घोषणा गरिएको। 25 40वटा सामुदायिक विद्यालयहरूमा विद्यार्थीहरूलाई प्रविधिप्रति आकर्षित गर्न आविष्कार क्लब, स्टिम क्लब सञ्चालन गरिएको। 11वटा सामुदायिक विद्यालयमा प्राविधिक धारतर्फका कार्यक्रम सञ्चालन गरिएको। 26 10 वर्षभन्दा बढी समयदेखि टुङ्गोमा पुग्न नसकेको काठमाडौँ जिल्लाका महानगरसहित 10 नगरपालिकाहरूको एकीकृत फोहोर मैला व्यवस्थापनका लागि सार्वजनिक निजी साझेदारी अवधारणा अन्तर्गत निजी क्षेत्रलाई सहभागी गराउने विषयलाई अन्तिम निष्कर्षमा पुर्याउन काठमाडौँ महानगरपालिकाले नेतृत्व गरी परियोजना विकास सम्झौता गर्न तयारी अवस्थामा रहेको। 27 सडक धुलोको प्रभावकारी नियन्त्रणको लागि आधुनिक प्रविधिका 9वटा ब्रुमरले दैनिक सहर सरसफाई गरिरहेको। ढल खोल्न अत्याधुनिक प्रविधिका 5 स्थान जेट मेसिन खरिद गरी सञ्चालनमा ल्याएको। 28 घरबाट उत्सर्जित जैविक फोहोरलाई कम्पोस्ट मल बनाउन प्रत्येक वर्ष सहुलियत दरमा कम्पोस्ट बिन वितरण गर्ने गरिएको। साथै प्लास्टिक झोलामुक्त सहरको रूपमा विकास गर्न कपडाको झोला वितरण गर्ने गरिएको। 29 सहरी सौन्दर्य तथा हरियाली प्रवर्धन गर्न 11 ठाउँमा ट्राफिक आइल्यान्ड निर्माण गरिएको। 30 मुख्य सडक किनार, खुला स्थान, नदी किनार, सार्वजनिक स्थानहरूमा करिब 3000 को सङ्ख्यामा वृक्षारोपण गरिएको। 31 रिचार्ज काठमाडौँ अभियान अन्तर्गत वडा नम्बर 15 र 26 लगायत अन्य स्थानहरूमा आकाशे पानी पुनर्भरण गरिएको। 32 स्वयम्भू बानेश्वर त्रिपुरेश्वरमा अत्याधुनिक सार्वजनिक शौचालय निर्माण भएको। साथै नयाँ निर्माण गरिएका पार्कहरूमा 25वटा सार्वजनिक शौचालयको व्यवस्था गरिएको। 33 डाक्टर सहितको टोली ज्येष्ठ नागरिकको घरमा गएर निशुल्क स्वास्थ्य परीक्षण गरिएको। ज्येष्ठ नागरिकको स्वास्थ्य बिमा सुरु गरिएको। 7वटा वडामा नयाँ स्वास्थ्य क्लिनिक स्थापना गरी सबै वडामा आधारभूत स्वास्थ्य सेवा प्रदान गरिरहेको। 34 महानगरपालिकाको सहयोगमा वीरेन्द्र सैनिक अस्पतालमा 10 बेडको निशुल्क मृगौला डायलासिस सेवा सञ्चालन गरी मृगौला पीडित नगरवासीलाई सेवा प्रदान गर्दै आएको। 35 महानगरपालिकाको सहयोगमा क्षेत्रपाटी निशुल्क चिकित्सालयमा 35 बेडको विशेष कोभिड अस्पताल सञ्चालन गरेको। त्यसै गरी नरदेवी आयुर्वेद अस्पतालमा अक्सिजन सहित 100 बेड र राधास्वामी आइसोलेसन केन्द्रमा अक्सिजन सहित 174 बेडको आइसोलेसन केन्द्र सञ्चालन गरिएको। 36 कोभिड रोकथाम तथा न्यूनीकरणका लागि 10 करोड रुपियाँबाट कोष स्थापना गरिएको। कोभिड सम्बन्धी परामर्शका लागि 1180 हटलाइन सेवा सञ्चालन गरिएको। 37 कोभिड महामारीको उपचारका लागि सरकारी र सामुदायिक अस्पताललाई 46 स्थान भेन्टिलेटर प्रदान गरिएको।
38 महानगरपालिकाको सहयोगमा शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र कान्ति बाल अस्पतालमा अक्सिजन प्लान्ट स्थापनाका लागि आर्थिक सहयोग गरिएको। गङ्गालाल अस्पतालमा 47 लिटरका 135 सिलिन्डर दैनिक अक्सिजन उत्पादन गर्ने प्लान्टको स्थापना गरिएको। 39 कोभिड विरुद्धको खोप कार्यक्रम प्रभावकारी रूपमा सञ्चालन गर्दै आइरहेको। 40 विशेषज्ञ स्वास्थ्य सेवा सुधारका लागि त्रिवी शिक्षण अस्पताललाई सिटी स्क्यान मेसिन, वीरेन्द्र सैनिक अस्पताललाई डायलासिस मेसिन खरिद गर्न र उपचार कक्ष निर्माण गर्न तथा रगतका तत्त्व छुट्याउने मेसिन कान्ति बाल अस्पताललाई र जलेका बिरामीको उपचारका लागि आवश्यक पर्ने उपकरण खरिदका लागि कीर्तिपुर अस्पताललाई अक्सिजन प्लान्ट स्थापना गर्न मनमोहन अस्पताल दक्षिणकालीलाई आर्थिक सहयोग प्रदान गरिएको। क्षेत्रपाटी निशुल्क चिकित्सालयमा लिफ्ट जडान गरिएको। 41 स्वस्थ मृगौला स्वस्थ काठमाडौँ कार्यक्रम अन्तर्गत मृगौला बचाउ अभियान सञ्चालन गरिएको र कार्यक्रमलाई निरन्तरता दिइएको। 42 मासुको गुणस्तर कायम गर्न महानगरपालिका क्षेत्रभित्रका मासु पसलहरूको नियमित अनुगमन र नमुनाको गुणस्तर जाँच गर्ने गरिएको। अस्थायी कान्जी हाउस निर्माण गरी घाइते रोगी सामुदायिक पशुहरूको उपचार तथा व्यवस्थापन गरिएको। सामुदायिक कुकुरहरूलाई रेबिज भ्याक्सिन र वन्ध्याकरण गरिएको। दक्षिणकाली नगरपालिकासँगको सहकार्यमा दक्षिणकाली वडा नम्बर 7 मा छाडा पशु सेवा केन्द्र सञ्चालनमा ल्याइएको। 43 शहरी सुरक्षाका लागि नेपाल प्रहरीसँगको सहकार्यमा सीसीटीभी क्यामेरा जडान स्टेसन स्थापना र सञ्चालन गरिएको। विभाग र सबै वडा कार्यालयहरूमा डिजिटल नागरिक बडापत्र राखिएको। 44 विद्युतीय सुशासनको पूर्वाधार तयार पार्ने क्रममा बिल्डिङ पर्मिट सिस्टम EBPS, सब नेसनल ट्रेजरी रेगुलेटरी एप्लिकेसन सूत्र, घटना दर्ता र सामाजिक सुरक्षा प्रणाली VERSMIS, अभिलेखीकरण प्रणाली, जनरल इन्भेन्ट्री सिस्टम, विद्युतीय हस्ताक्षर सिग्नेचर, अनलाइन राजस्व व्यवस्थापन प्रणाली, विद्युतीय हाजिरी, डकुमेन्ट म्यानेजमेन्ट सिस्टम, प्रोक्योरमेन्ट फाइल ट्र्याकिङ प्रणाली, अनलाइन एजुकेसन प्रणाली, काठमाडौँ अनलाइन समाचार पोर्टल, पोलिस म्यानेजमेन्ट सिस्टम, सोसल रजिस्ट्रेसन एन्ड सफ्टवेयर डिजाइन, SMS सिस्टम, कार्ड म्यानेजमेन्ट प्रणाली कार्यान्वयनमा ल्याइएको। 45 वडा नम्बर 25, 17, 27, 13 र 15 भित्र दमकल जान नसक्ने गल्लीहरूमा फायर हाइड्रेन्ट जडान गरिएको। विपद पूर्व तयारीका लागि आपतकालीन उद्धार सामग्री खरिद र भण्डारण गरिएको। 46 पानी नआएका धाराका घर धनीहरूलाई हालसम्मको शुल्क मिनाहा गर्ने कार्यको निरन्तर पहल गरिएको। 47 2072 सालको भूकम्पले क्षति भएका मठ मन्दिर, चैत्य, महाविहार, विहार, ढुङ्गेधारा, पाटी, सत्तलको पुनर्निर्माण मर्मत सम्भार कार्य करिब सम्पन्न हुने अवस्थामा रहेको। सम्पदा संरक्षणलाई प्राथमिकता दिई लुम्बिनीमा वज्रयान महाविहार, बुद्धनगर अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र, बागबजारको बुद्ध विहार, आनन्द भूमि विहार, वडा नम्बर 25 मा दिगिछे, वडा नम्बर 29 मा वेणुगोपाल मन्दिर लगायत करिब 150 वटा मन्दिर, विहार, आगछे, धछे, क्वापा धछे, त्वाछेको संरक्षण, सम्वर्धन र पुनर्निर्माण गरिएको। 48 परम्परागत बाजा सिकाउने गुरुहरूलाई सम्मान स्वरूप जनही वार्षिक रु 30,000 तथा प्रत्येक गुला बाजा खलहरूलाई रु 2 लाख अनुदान सहयोग गरिएको। 49 भजन, दाफा, खल जस्ता मौलिक परम्परा र अभिव्यक्ति, सामाजिक अनुष्ठान तथा संस्कारहरू, परम्परागत शिल्पकला, परम्परागत नाच, श्रृङ्गार, गहना र बाजागाजा तथा जात्राको संरक्षणका लागि गुटीहरूलाई आर्थिक सहयोग गरिएको। 50 विगत 10 वर्षदेखि रोकिएको चाबहिलमा देखाइने लिच्छवीकालीन नाच नागेचा प्वाख प्रदर्शन थालिएको। 51 इन्द्रजात्रा र नेपाल लिपि सम्बन्धी पुस्तक प्रकाशन गरिएको। इन्द्रजात्रा अक्षय कोष स्थापना गरिएको। 52 निजी सम्पदा भवन संरक्षण र प्रवर्धन गर्नको लागि रु 32 लाखसम्म अनुदान दिने प्रक्रिया सुरु गरिएको, जस अन्तर्गत किलागलमा 27 वटा निजी भवनहरू एकैपटक निर्माण गर्ने तयारी गरिएको। भित्री शहरी क्षेत्रका निजी सम्पदा भवनको अभिलेखीकरण सम्पन्न भएको। 53 प्रमाणमा आधारित नीति निर्माणको लागि मेयर्स रिसर्च फेलोशिप कार्यक्रम सुरुवात गरी 9 वटा विभिन्न विषयमा शोध कार्य सम्पन्न भई 9 वटा थप विषयमा शोध कार्य भइरहेको। 54 करियर क्याम्प अन्तर्गत स्नातक तह उत्तीर्ण 84 जना इन्जिनियर तथा आर्किटेक्टलाई इन्टर्नसिप प्रदान गरिएको, जस अन्तर्गत काठमाडौँ महानगरपालिका तथा वडा कार्यालयहरूको भवनहरू, सांस्कृतिक भवन, कमल पोखरी संरक्षण आयोजना, लगन पार्क, बागमती नगर पार्क, शान्ति पार्क, बालाजु 22 धारा पार्क, बहुतल्ले पार्किङ भवन, बसन्तपुरदेखि स्वयम्भूसम्म सम्पदा पैदल मार्ग, माइतीघरदेखि तिनकुनेसम्म साइकल लेन, त्रिपुरेश्वरदेखि महाराजगञ्जसम्म लेन सुधार, शिवस्थली पार्क, धुम्रबराहा पार्क, नरबुद्ध पार्क,
विष्णुमती नदी किनार पार्क, कुलेश्वर पार्क, मङ्काखल भवन, इन्द्रायणी पार्क, नयाँ सडक सुधार परियोजना, अमरावती पार्क, खुला सार्वजनिक स्थलहरूको पहिचान तथा नक्साङ्कन लगायतका विभिन्न परियोजनाहरूको डिजाइन गरी 100 भन्दा बढी परियोजनाहरू डिजाइन गरी कार्यान्वयन चरणमा लगिएको। 55 काठमाडौँ बिजनेस हब अन्तर्गत युवा उद्यमशीलता प्रवर्धन गर्न स्टार्टअप इन्क्युबेसन सुरु गरी बीज पुँजी प्रदान गर्ने कार्य सुरु गरिएको। साथै स्मार्ट सहरी प्रविधि प्रतिस्पर्धा गरी युवाहरूको नयाँ व्यापार सोचलाई मूर्त रूप दिने कार्य गरिएको। 56 आर्थिक वर्ष 2075-76 देखि ए डिभिजनका फुटबल क्लबहरूलाई वार्षिक 10 लाख रुपैयाँ, बी डिभिजनका फुटबल क्लबहरूलाई वार्षिक 3 लाख रुपैयाँ र सी डिभिजनका फुटबल क्लबहरूलाई वार्षिक 2 लाख गरी जम्मा 1 करोड 40 लाख रुपैयाँ अनुदान प्रदान गरिँदै आएको। 57 अटिजम, डाउनस्ट्रोम, मस्तिष्क पक्षघातमा विशेष योगदान दिइरहेका संस्थाहरूलाई वार्षिक अनुदान दिइएको। फरक क्षमता भएका बालबालिकाको आवास गृह निर्माणको लागि निर्मल विद्यापीठलाई अनुदान दिइएको। 58 आर्थिक वर्ष 2079-80 देखि 5 वर्षको लागि काठमाडौँ महानगरपालिकाको आवधिक योजनाको आधारपत्र तयार गरिएको।